हेलो एभ्रिवान, आई होप यु आर ह्याभिङ अमेजिङ डे। आज चाहिँ म के अरे बिरयानी मुकबाङ गर्न आँटेको। खासमा बिरयानी चाहिँ हिजो बनाएको थियो मैले होइन, अनि त्यसपछि त्यही भएर आज म चाहिँ मुकबाङ गर्न आँटेको छु। बिरयानी होइन मैले हिजो बनाएको। त्यसपछि यो चाहिँ राइता अनि कोक छ तातै छ। लेट्स स्टार्ट। अब खाइहालौँ है त, किनभने तातो छ नि त, अहिले फेरि सेलाइहाल्छ। तातो के अरे सुक्खा भयो भने फेरि मलाई त सड्केको जस्तो भइहाल्छ। मतलब सड्केको भन्दा नि अड्केको जस्तो हुन्छ क्या यहाँ। राइता हालेर खानु मिठो भएको थियो। तर मैले फर्स्टमा हिजो बेलुका बनाएको अनि बाँकी भयो कि अलि धेरै नै। त्यही भएर म चाहिँ मुकबाङ गरिदिउँ भनेर कति खान सक्छु पुरै खाइदिनु ड्याङ ड्याङ लाएर। मिठो भएको छ, टेस्टहरू सबै मिठो भएको छ। तर चिकन चाहिँ अलि उ भएछ। चिकन चाहिँ हल्का चर्को भएछ, त्यस्तो साह्रो चर्को नि होइन, हल्का। यो चाहिँ होममेड बिरयानी हो नि, फेरि मैले आफै बनाएको। यदि हजुरलाई नि बनाउनु मन छ बिरयानी, मतलब कसैलाई त हुँदैन, बट कोलाई बिरयानी खान मन छ होइन, हजुरले घरमा बनाउन सक्नुहुन्छ। मैले चाहिँ कतिवटा मतलब बिरयानी बनाएको रेसिपी पनि हालेको छु नि त, मैले बनाउने स्टाइलको। घरमा बनाएर खान सक्नुहुन्छ। मैले बनाउँदाखेरि चाहिँ 3टा लेयर बनाउँछु नि त म, मतलब 1 2 3 3 लेयर हुन्छ। मुनि चिकन हालेर, अनि त्यसपछि भात राइस हालेर, अनि त्यसपछि माथि अनियनलाई ट्यापिङ गरेर, अनि त्यसरी नै 3टा लेयर बनाउँछु नि त मैले। हिजो खाँदा चाहिँ सबै मिक्स गरेँ नि त, त्यही भएर अहिले चाहिँ यहाँनिर यस्तो मतलब लेयर छैन नि त, लेयर जस्तो छैन नि त, किनभने यो सबै मिक्स गरेको थियो हिजो बेलुका नै, अनि त्यही भएर त्यस्तो छ। हजुरले यदि हजुरलाई बनाएर खान मन छ मिठो बिरयानी, घरमै अर्ग्यानिक बिरयानी होइन, मिठो टेस्टको बिरयानी बनाएर खान मन छ भने चाहिँ मैले भिडियो अपलोड गरेको छु, गएर हजुरले हेर्न सक्नुहुन्छ। मैले त बिहान यो मुकबाङ गर्नुपर्छ भने केही खाएको छैन, जस्ट कफी र पानी।
अय्या न बुढी त आगाको जस्तो भइसक्यो। कसैलाई त मन पर्दैन होला बिरयानी, जस्तै मेरो मम्मी। मम्मीलाई चाहिँ बिरयानी नखाएर नेपाल गएको बेला मम्मीलाई सोधेँ क्या, बिरयानी बनाएर खुवाउनु पर्यो मम्मीलाई हो। मम्मी तपाईँले बिरयानी खानुभएको छ कहिले? छैन भन्नुभयो। अनि मैले ल म बनाउँछु खानुपर्छ है भने खानुपर्छ है ल म बनाउँछु भनेको। अनि ल बना भन्नुभयो। लास्टमा त मिठो बिरयानी बनायो, खाँदै खानु भएन, मनै पर्दैन मलाई। बिरयानी खाँदा राइता चाहिँ मलाई लास्टै मनपर्छ। म त मलाई हड्डी चाहिँ लास्टै मनपर्छ फल मासु भन्दा।
अझै बिरयानी बाँकी छ भाइ। अब म खान सक्दिनँ। मान्छेले क्या खाइदिन्छ भाइ मुकबाङ भने। तर मैले त आज ओभरडोज नै खाइरहेको छु, यत्रो यत्रो घाँस हालेर। बिकज दिस इज पेटले भ्याउने भन्दा पनि धेरै क्या। बिकज दिस इज मुकबाङ। फर्स्टमा चाहिँ मजा आयो, मतलब बिहान मतलब केही खाएको थिएन नि त। फर्स्टमा खान चाहिँ मजा आयो खाली पेटमा। सक्यो बिरयानी। भुँडी डम्म भयो अब। मजा आयो, मजा चाहिँ फर्स्टमा खान झन् मजा आयो, पछि चाहिँ भुँडी सरी ओभरडोज नै भयो। अझ बिरयानी बाँकी छ, अब भरे खाने। कति खानु, बिग्रिँदैन नि त फ्रिजमा राख्यो भने त। अब थोरै छ, अब भरे फेरि बुढा र म मिलेर खान्छ होला नि। ओवरडोज हो गया, ओवरडोज हो गया, ओवरडोज। एउटा केही नराखी खानुपर्छ नि, फेरि एउटा सिता पनि नराखिकन खानुपर्छ नि। कस्तो यतातिर पोलेको जस्तो भएको हुन्छ नि, यो कोकको बबलले परर भयो होइन। अनि अब चाहिँ आइया मलाई कस्तो गर बिरयानी नि खाइयो,
बिरयानीको मुकबाङ पनि गरियो। आई होप हजुरलाई मन पर्यो। अया ओभरडोज भयो। अनि अब पछि पनि ल्याएर आउँछु होइन। अनि लेट्स अब हेर्दै जाऊँ के मुकबाङ ल्याएर आउन सक्छु म चाहिँ होइन। आई होप यु इन्जोय द भिडियो अफ मुकबाङ, बिरयानी मुकबाङ। त्यही हो साथीभाइहरू होइन। अब चाहिँ यसो लाएर के अरे भाँडासाँडा धुनु पर्ने हुन्छ मैले होइन। त्यही हो। कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि हजुरहरूलाई गर्नु मन लाग्यो भने, अब गर्नै मन लागेन भने त, यदि हजुरलाई गर्नु मन लाग्यो भने, यदि गर्नै मन लागेन भने त मेरो के भन्नु छ र होइन। फुर्सद मिलेसम्म लाइक सेयर कमेन्ट गर्नु होला है त। सब्सक्राइब गर्नु होला नभुल्नु होला। भिडियो हेरेर लाइक पनि गर्नु होला। ओके सो यति नै हो। आई विल सी यु इन नेक्स्ट भिडियो। टिल देन ओके बाई, टेक केयर। जुठो हातसँग।